दर्शकबिन नमस्ते, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन म सन्तोष बेके थापा। यो संयोग मात्रै नहोला, जब जब प्रचण्ड सरकार जोखिममा पर्छ तब नयाँ नयाँ भ्रष्टाचारका फाइलहरू खुल्छन्। अर्को यो पनि संयोग नै होला सायद, जतिसुकै फाइल खोलिए पनि माओवादीका नेताहरू तानिएका छैनन् कि माओवादीका नेता नभएका फाइल मात्रै खोलिन्छन्। ठिक अहिले पनि बजेटलाई लिएर सरकार ढल्ने जोखिम बढेको छ। एमाले त्यसका लागि तयार अवस्थामा छ। किस्तीमै राखेर आएको सत्ताको स्वाद लिएर बसेका देउबा फेरि त्यही प्रखाइमा बसेका छन्। तर ललिता निवासको फाइल खोलेसँगै बाबुराम र माधव जो सत्ता फेरबदलको कोसिस गरिरहेका थिए उनीहरू नै रातो पिरो बनेका छन्। बाबुरामले सर्वदलीय सरकारको आह्वान गर्न पनि छोडे। बजेटलाई लिएर सरकार ढाल्न तम्सिएका माधवको असन्तुष्टि पनि एकाएक सन्तुष्टिमा बदलियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा हौसिएको कङ्ग्रेस पनि देउबाका विश्वासपात्र बालकृष्ण खाँड जेल झाकिएपछि जिल खाएको छ। तर केही दिनको सिङ्गापुर बसाइपछि फर्किएका देउबा शेखरसँग हल थाप्न पुगेपछि कङ्ग्रेसमा सरकार फेर्नेसम्मको बहस सुरु भएको थियो। कङ्ग्रेसको मुटु भए आए हुन्छ भन्ने एमाले पनि अब ललिता निवासमा आफ्नै नेताको नाम अघि आएपछि मुटुको चाल नापिरहेको छ। माओवादी नेता लेखनाथ दाहालले विष्णु पौडेलको आठ आनाको हिसाब खोजेरै छोड्ने बताएका छन्। यता प्रचण्डका दाहिने भनिएका मिनबहादुर कसरी पक्राउ परे भन्नेमै एक तपका छक्क परेको छ। किनकि भाटभटेनी प्रचण्डको हो भनिन्थ्यो, मिनबहादुरका नाममा भएको सम्पत्तिमा प्रचण्डको पनि हक लाग्छ भन्न थालिएको धेरै भयो। अहिले प्रचण्डले उनैलाई जेल कोचेका छन्। मिनबहादुर त्यस्ता पात्र हुन् जो ठुला पार्टीका दलका नेताहरूलाई चुनाव आउन बित्तिकै पैसा बुझाउन पुग्थे। आज माओवादी नेताहरू नै प्रश्न गरिरहेका छन्, हिजो मिनबहादुरलाई प्रचण्डको दाहिने भन्नेहरू अब के भन्दैछन्। अहिले यी र यस्ता प्रश्नहरू उब्जिएका छन्। तर गम्भीर प्रश्न के भने दर्शकबिन, प्रचण्डले अब बाबुराम र माधव नेपाललाई र विष्णु पौडेललाई पनि जेल हाल्न हैसियत राख्छन्। संसदको रोस्टमबाटै वैकल्पिकलाई थर्काउँदै कानुनी राज भनेको के हो भन्ने देख्नुभयो होला नि भन्दै प्रतिप्रश्न गरिरहेका प्रचण्डले एकै दिन सातजना पक्राउ परेपछि अब 406 जना पनि पक्रेलान् कि सत्ता सम्झौताका लागि मात्रै खोलिएको फाइल हो यो? यसै गरी खोलिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा बाँकी किन पक्राउ पर्दैनन्? अनि बालुवाटारको जग्गा बेच्न माधव र बाबुरामले कस्तो कस्तोसम्म भूमिका खेले? आजको एबिसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित बनेको छ। ललिता निवास अर्थात् प्रधानमन्त्री निवाससँगै रहेको बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई, पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पूर्व उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री विजय कुमार गप्सेदार जस्ता भिआइपी पात्र सामेल छन् भन्ने कुरा दुनियाँलाई जगजाहेर छ। विजय कुमार गप्सेदार यही प्रकरणमा यसअघि पक्राउ परेर धरौटीमा रिहा भएका छन्। विष्णु पौडेलले छोरा नवीनको नाममा किनेको जग्गा फिर्ता गरेपछि कारबाहीबाट बचेका छन्। माधव कुमार नेपाल र बाबुराम भट्टराई पनि आजसम्म उन्मुक्तिकै अवस्थामा छन्। तर अहिले भाटभटेनीका मालिक मिनबहादुर गुरुङ र पूर्व निर्वाचन आयुक्त सहित 7 जना मङ्गलबार एकै दिन पक्राउ परेपछि माधव कुमार नेपाल र बाबुराम भट्टराई र विष्णु पौडेलसम्मलाई पक्राउ गरी कारवाही गर्नुपर्ने आवाज उठ्न थालेको छ। आखिर किन त बालुवाटार जग्गा प्रकरण यो अवस्थासम्म कसरी आइपुग्यो? तपाईँले स्पष्ट बुझ्ने गरी आज यो प्रकरणबारे हामी भन्दैछौँ। यो कथाको सुरुवात विक्रम सम्वत 1986 सालमा भएको थियो, जति बेला राणा प्रधानमन्त्री भीम शमशेरले काठमाडौँको पनि मुटु मानिएको बालुवाटार क्षेत्रमा 300 रोपनी जग्गा किनी दरबार बनाएका थिए, जुन जग्गा जनताबाट हडपिएको भन्ने गरिन्छ, जसलाई ललिता निवास भनेर चिन्न थालियो। भीम शमशेरको निधनपछि उनका छोरा हुँदै नाति सुवर्ण शमशेरसम्मका नाममा जग्गा आइपुग्यो। सुवर्ण शमशेर तिनै पात्र थिए जसले आफ्नै राणा परिवार विरुद्ध विद्रोह गर्दै कङ्ग्रेससँग मिलेर शासनको अन्त्य गरेका थिए। राणा शासनको त्यसपछि मात्रै 2007 सालमा प्रजातन्त्र स्थापना भएको थियो। त्यसकै बलमा सुवर्ण शमशेर 2016 सालमा गृहमन्त्री पनि बने। तर त्यसको एक वर्ष पनि नबित्दै राजा महेन्द्रले 2017 सालमा कङ्ग्रेस विरुद्ध विद्रोह गरे, जसको प्रतिफल स्वरूप प्रजातन्त्र फालेर पञ्चायत ल्याउन सफल भए। उनको यो कदमका विरुद्ध केही समर्थन देखिए पनि राजनैतिक दलहरूले व्यापक विरोध गरेका थिए। महेन्द्रले जसले पञ्चायतको विरोध गर्न थाले सबैलाई एक एक गरी जेल हाले।
धमाधम नेताहरू पक्राउ पर्न थालेपछि सुवर्ण शमशेर पक्राउ पर्ने डरले भागेर कलकत्ता पुगेका थिए। भारतको जग्गा धनी सुवर्ण शमशेर नै कलकत्ता भागेपछि राजा महेन्द्रले ललिता निवासको 300 रोपनी जग्गा सरकारको अधीनमा लिने निर्णय गरे, तर सबै जग्गा निःशुल्क लिए भने लिएनन्। त्यसमध्ये 284 रोपनी जग्गा बाफत महेन्द्रले सुवर्णको परिवारलाई मुआवजा अर्थात् पैसा दिए। बाँकी रहेको 14 रोपनी जग्गा भने कब्जा गरे अर्थात् सिज गरिदिए, किनकि त्यो 14 रोपनी जग्गा सुवर्ण शमशेरका नाममा थियो भने उनी राणा विरुद्ध विद्रोह गरी कङ्ग्रेसमा आएका थिए। यहाँसम्म सब ठिकठाक थियो। ललिता निवासमा राजा महेन्द्र भन्दा अरूको पहुँच थिएन। तर यो कथामा त्यति बेला ट्विस्ट आयो जति बेला 2047 सालमा राजा महेन्द्रको पञ्चायत पनि अन्त्य भयो र सरकारको नेतृत्वमा कङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराई आए। उनले एकाएक ललिता निवासको जग्गा हकवालाकै नाममा फिर्ता गर्ने निर्णय गरे, जसमा निकै विवाद पनि भयो। भट्टराईको निर्णय सार्वजनिक भएपछि सुवर्ण शमशेरकी नातिनी रुक्मा शमशेरले 112 रोपनी जग्गा फिर्ता पाऊ भनी बालपोत कार्यालयमा निवेदन दिइन्। पञ्चायतले जफत र हरण गरेको त्यो जग्गा उनकै निवेदनका आधारमा मालपोतका अधिकारीहरूले सजिलैसँग जग्गा फिर्ता गरिदिए। राजा महेन्द्रले मुआवजा दिएर लिएको र कब्जा हानेको जग्गा फिर्ता भयो। तर बुझ्नै पर्ने कुरा के छ भने दर्शकबिन, जग्गा फिर्ता भए पनि महेन्द्रले कब्जा गरेको 14 रोपनी मात्रै फिर्ता हुनु पर्थ्यो, तर 112 रोपनी नै फिर्ता भयो। बालुवाटारको 300 रोपनी जग्गाभित्र प्रधानमन्त्री निवास, सभामुख निवास, प्रधान न्यायाधीशको निवास र राष्ट्र ब्याङ्कको कार्यालय पनि स्थापना गरियो। त्यसमध्ये 112 रोपनी क्षेत्र ललिता निवासको छ। यति बेलासम्म पनि अवस्था लगभग ठिकठाकै थियो, तर यो खेलको असली खेल त्यति बेला सुरु भयो जति बेला बालुवाटारमा भूमाफियाको प्रवेश भयो। 112 रोपनी जग्गामध्ये 63 रोपनी जग्गा 2061 सालमा भाटभटेनीका मालिक मिनबहादुर गुरुङ, जग्गा दलाली शोभाकान्त ढकाल र रामकुमार सुवेदीले किने। यहीँबाट ललिता निवासको जग्गालाई टुक्रा टुक्रा बनाएर बेच्ने खेलको सुरुवात भयो। यी तिनजनाले यो जग्गा किनिसकेपछि यसमा हाई प्रोफाइल भिआइपीहरूको पनि प्रवेश हुन थाल्यो, वा यी तिनजनाको दिमागमा आइडिया फुर्यो। उच्च राजनैतिक व्यक्तित्वलाई जोड्दा सम्भावित विवाद र कारवाहीबाट पनि बच्न सकिन्छ। त्यति नै बेला प्रवेश भयो एमालेका ठुला नेता विष्णु पौडेलको पनि। त्यसमा व्यापारिक समूह पनि जोडिए। यसमा गोयल, शारदा ग्रुप र केडिया जस्ता व्यापारिक घरणा पनि संलग्न छन्। जुन जग्गालाई सरकारले पहिल्यै अधिग्रहण गरेको थियो त्यसलाई कृते कागजात मिलाएर बेचबिखन गर्न सानो पहुँचले पुग्दैन थियो। त्यसैले मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल र रामकुमार सुवेदीले सरकारमा भएका र प्रतिपक्षमा रहेका नेताहरूलाई सित्तैमा समेत जग्गा दिएर सहज बाटो बनाउन लागि परे। कतिसम्म भने मिनबहादुर गुरुङले बालुवाटारभित्रै भाटभटेनी खोलिदिए। यो सबै सेटिङ मिलाउन सहयोग गरे त्यति बेलाका प्रधानमन्त्री माधव कुमार नेपाल र भौतिक पूर्वाधार मन्त्री विजय कुमार गक्सीदारले। भूमि सुधार आयोग, मालपोत कार्यालय, नापी कार्यालय हुँदै विभिन्न मन्त्रालयका सचिवहरू हुँदै यसको पुरापुरो सेटिङ गरियो। त्यति मात्र होइन, जग्गा किनेकाहरूलाई सहज होस् भनेर बालुवाटारभित्र बाटो खोल्ने काम पनि गरियो। माधव कुमार नेपालपछि बाबुराम भट्टराई प्रधानमन्त्री बने। उनको पालामा 112 रोपनीमध्ये 3 रोपनी मात्रै जग्गा बचेको थियो। त्यही जग्गा दिने प्रस्ताव गरिएपछि बाबुरामले पनि माधवबाट सुरुवात भएर नटुङ्गिएका काम गर्न सघाएको बताइन्छ। यसै कारण उनी पनि यो प्रकरणमा मुचिएका छन् र अहिले सर्वोच्चमा माधव नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा समेत चलिरहेको छ। तर यति हुँदासम्म पनि यो प्रकरण सार्वजनिक भएको थिएन। 112 रोपनी जग्गा सरकारी कागजात कीर्तिसहित विभिन्न व्यक्तिका नाममा गइसकेपछि पनि सब सामसुम थियो। तर जब 2075 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारले यसमा छलकपट भएको हुन सक्ने शङ्का गर्यो, त्यसपछि छानबिन हुन थाल्यो। ओलीकै निर्देशनमा पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको छानबिन समिति बन्यो। त्यो छानबिन समितिले निष्पक्ष तरिकाले विषयको अध्ययन गरिसकेपछि प्रतिवेदन बुझायो र त्यो प्रतिवेदनमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई, जो प्रधानमन्त्री पूर्व प्रधानमन्त्री त्यति बेलाका प्रधानमन्त्री थिए, बाबुराम भट्टराईको गम्भीर भूमिका रहेको भन्दै कारवाही गर्न माग गरिएको छानबिनको नेतृत्व गरेका त्रितालले अहिले पनि बताइरहेका छन्। यो भनाइ हेरौँ, अब दुईजना प्रधानमन्त्रीको पहिले नै संलग्नता देखिएको कुरा आयो भने अरू प्रधानमन्त्रीहरूको पनि संलग्नता हुनसक्छ, आउँछ माथि धेरै कुराहरू कस्तो मान्छेहरूले जस्तो यो चाहिँ हेर्दाखेरि के हो भने एउटा कर्मचारी, एउटा राजनीतिक व्यक्तिहरू, एउटा भूमाफिया,
तिनवटाको नेक्ससले कतिसम्म तल्लो स्तरमा गएर चाहिँ राष्ट्रिय सम्पत्ति सरकारी सम्पत्तिहरूको दुरुपयोग गर्दा रहेछन्, कति खेल्न सक्दा रहेछन् भन्ने कुराहरू साह्रै राम्ररी बाहिर आउँछ। तर यो प्रतिवेदन अहिले पनि सार्वजनिक भएको छैन, तथापि ओलीकै निर्देशनमा त्यो जग्गामाथि रोक लगाइएको थियो। 14 पनि जग्गा छोडेर बाँकी अधिकरण गरेपछि यसको किनबेचमा सामेल भएका विरुद्ध अख्तियारमा मुद्दा चल्यो। अख्तियारले पूर्व उप प्रधानमन्त्री विजय कुमार गक्सेदार सहित 3 मन्त्री, 3 पूर्व सचिव, 5 सहसचिव र 6 उपसचिव सहित 175 विरुद्ध मुद्दा चलाएको थियो। तीमध्ये कति अहिले पनि जेलमै छन्, कति धरौटीमा रिहा भएका छन्, तर माधव कुमार नेपाल, बाबुराम भट्टराई र विष्णु पौडेलमाथि किन कारवाही भएन त? किनकि उनीहरू तत्कालीन समयमा नेकपाका नेताहरू थिए। माधव र विष्णुलाई बचाएर बाबुरामलाई मात्रै कारवाही गर्न ओलीले चाहेनन्। माधव र विष्णुलाई बचाउन खोज्दा पूर्व माओवादी नेता बाबुराम पनि बचे। अर्को कुरा के थियो भने, भ्रष्टाचारमाथि छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, तर मन्त्री परिषदबाट गरिएका निर्णयमाथि अख्तियारले छानबिन गर्न पाउँदैन। माधव र बाबुराम प्रधानमन्त्री हुँदा नक्कली गुठी र मुही खडा गरी जग्गा किनबेच गर्न सक्ने निर्णय मन्त्री परिषदबाटै भएको थियो। यही कारण उनीहरूमाथि अख्तियारले मुद्दा चलाएन। तर वरिष्ठ अधिवक्ता बालकृष्ण न्युपाने माधव र बाबुरामलाई बचाएको भन्दै मुद्दा लिएर सर्वोच्च पुगे। सर्वोच्चका तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले कतिपटक सुनवाईको मिति पनि तोके। जब अन्तिम पटक यो विषय अदालतमा पेशी चढेर सुनवाई हुने क्रममा थियो, प्रचण्ड माधव र देउबा मिलेर चोलेन्द्र शमशेर राणा विरुद्ध नै महाभियोग लगाइदिए। महाभियोग समयमा नटुङ्गिएपछि चोलेन्द्र अवकाश पाएर विदा भएका छन्। तर यो मुद्दा अहिले पनि सर्वोच्चमा छ। यति नै बेला मालपोतका कर्मचारी सहित मिनबहादुर गुरुङ भाटभटेनीका मालिक जो छन्, ती लगायत 7 फेरि पक्राउ परेका छन्। यसअघि नै मुद्दा चलेका 3 अदालतको आदेशका कारण रिहा भएका छन्। अहिले माधव, बाबुराम र विष्णु पौडेललाई पनि कारवाही हुनुपर्ने भन्दै आवाज उठिरहेको छ। माधव र बाबुरामले प्रधानमन्त्रीको कुर्सीमा बसेर नीतिगत रूपमा सघाएका थिए, उनीहरूलाई जेल हाल्नुपर्नेसम्मको मत बलियो बन्दै गएको छ। विष्णु पौडेलले त्यहीको 8 जग्गा किनेर छोराको नाममा पास गरेका थिए, तर जब यो प्रकरण सार्वजनिक भयो उनले फिर्ता गरिदिए। फिर्ता मात्रै गरेर नपुग्ने भन्दै अहिले उनीमाथि कारवाही हुनुपर्ने माग भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार मात्रै संसदमा बोल्दै भिआइपीहरूलाई समेत नछोड्ने, कारवाही गरेरै छोड्ने अड्डी देखाएका छन्, दावी गरेका छन्। एकपटक यो पनि हेरौँ। उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ। संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, यो शुद्धिकरण यतिमा रोकिने छैन। तर अहिले परिस्थितिमा केही फेरबदल आएको छ। यो प्रकरणको फाइल यस्तो बेला खोलिएको छ जति बेला प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा छ, बजेटमाथि असन्तुष्टि जनाएर माधव, बाबुरामले विरोध गरिरहेका छन्। प्रचण्डका गतिविधिमाथि बाबुरामले पछिल्लो पटक तिखो कटाक्ष पनि गरिरहेका छन्। माधवले सार्वजनिक रूपमै सरकार ढाल्ने चुनौती दिएका छन्। बजेट पारित नगर्ने सत्ता गठबन्धनका दलकै तयारीले प्रचण्ड सङ्कटमा थिए। यता कङ्ग्रेसलाई फकाएर एमाले सत्ता ढाल्ने दाउमा थियो। यस्तो बेला ललिता निवासको फाइल खोलिएपछि माधव, बाबुराम चुप भएका छन्। माधव नेतृत्वको नेकपा एकीकृत समाजवादी पारित नगर्ने मनसायमा थियो बजेट, बुधबार मतदान गरी पारित पनि गरेको छ। यसलाई धेरैले प्रचण्डको सत्ता जोगाउने अस्त्रका रूपमा समेत अहिले बुझेका छन्। यसअघि पनि सरकार सङ्कटमै रहेका बेला प्रचण्डले नक्कली भुटानी शरणार्थीको फाइल खोलेर एमाले सचिव टोपबहादुर रायमाझी र कङ्ग्रेसका नेता बालकृष्ण खानलाई जेल पठाएका थिए। तर ललिता निवासमा माओवादी नेताहरू एमालेका विष्णु पौडेललाई नछोड्ने पक्षमा छन्। यो हेरिहालौँ। केपी ओलीको सरकारको पालामा कर्ण विष्णु पौडेलले भ्रष्टाचार गरेको 8 जग्गा फिर्ता दिएर माफी पाउनुभएको छ। उहाँको पाला माफी दियो भने अब अहिलेको सरकारले के छ, माफी दिन सक्दैन। भ्रष्टहरूलाई माफी दिने, चोरी गर्ने, चोरी गरेर पत्ता लगाइसकेपछि चोरी गरेर सम्पत्ति फिर्ता गरेर त पाइँदैन हो। त्यस्तो हाम्रो कानुनी व्यवस्थाले चाहिँ चिन्दैन। त्यस्तो हुन्छ यो दुनियाँमा, भुलवश गल्ती गर्न पाइन्छ, अपराध गर्न पाइँदैन। यो चाहिँ अपराध हो,
जानी जानी आठाना जग्गा त कमिसनमा लिएको हो, त्यो अरू सबै जग्गा मिलाइदिए बापतको कमिसनमा अख्तियारको दुरुपयोग गरेर होइन नेतृत्वको पावर शक्तिको दुरुपयोग गरेर जो उहाँले लिनुभयो त्यो हिजो माफी दियो केपी ओलीको सरकारको पालामा दियो भने अब कर्ण प्रचण्ड नेतृत्व सरकारले त्यो माफी दिँदैन। प्राप्त प्रमाणको आधारमा उहाँहरू पनि के हुन्छ अब छानबिन उदाहरण आउँछ। तर यहाँ विष्णु पौडेलको चलाखी यस्तोसम्म छ कि उनलाई सजिलै छुन सक्ने ठाउँ छैन। एक त यो प्रकरण र यो जग्गामा विष्णु पौडेलको नाम नभएर छोरा नवीन पौडेलको नाममा यो जग्गा छ, त्यो पनि बिचौलियाबाट सिधै नवीनका नाममा पास भएको थिएन। त्योभन्दा अघि तिनजनाका नाममा पास भएर त्यसपछि नवीनका नाममा आएको थियो। माछाबाबु प्रजापति, माधवी सुवेदी र उमा कुमारी ढकाल्नेपछि मात्रै नवीनले आठ आना जग्गा किनेको देखिन्छ। अहिले उनले गल्ती गरेको भन्दै फिर्ता गरेका छन्। अख्तियारले पनि कुनै मुद्दा चलाएको छैन। अहिले उनलाई कारवाही गर्नुपर्ने माग भइरहँदा आफ्नो पार्टीका नेताहरूमाथि प्रश्न उठेपछि एमाले नेताहरू झनै चुनौती दिइरहेका छन् कारवाही गरेर देखाउन। हेरौँ, एमाले सम्बद्ध जोडियोन् कि बिमाले सम्बद्ध जोडियोन् कि काङ्ग्रेस जोडियोस् कि माओवादी जोडियोस् कि को नेता जोडिन्छ भन्नेसँग तपाईँलाई के सरकारले छानबिन हुनु पऱ्यो नि। मुख्य कुरा कोसँग को जोडिन्छ भन्नेसँग के सम्बन्धित छ त्यो छानबिन हुनु पऱ्यो, छानबिनको आधारमा कारवाही गर्नु। तर सोझै कारवाहीको दायरामा आउनुपर्ने माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अदालतले मुद्दा नचलाउनु भने शङ्कास्पद देखिन्छ, जबकि उनीहरूले चाहेको भए यति ठुलो प्रकरणबाट देशलाई जोगाउन सक्थे। सरकारी कृत्य गरी अवैध बाटोबाट व्यक्तिको नाममा सरकारी जग्गा जाँदैन थियो। प्रधानमन्त्री जस्तो देशकै शक्तिशाली व्यक्ति बस्ने बालुवा टारमै यति हदसम्मको भ्रष्टाचार भएको छ, जसले हाम्रो राजनैतिक अपराधीकरणलाई प्रष्ट देखाएको छ। तथापि अहिले प्रचण्ड नेतृत्वको सरकारले फाइल खोलेको छ। साँच्चिकै सफा नियतले यो फाइल खोलिएको हो भने माधव र बाबुराममाथि पनि अनुसन्धान हुनेछ। तर उनीहरू सहित यसमा मुछिएका व्यक्तिमाथि 7 वर्ष जेल र 70,000 जरिवानासम्मको सजाय हुने जुन प्रावधान संविधान र मुलुकी अपराध संहिताले गरेको छ, त्यसमा अब प्रचण्डले कुन हदसम्मको तदारुकता देखाउँछन् भन्ने विषय नै यति बेला यो टटगाह्रो बनेको छ। र यो विषयमा कुन हदसम्म के का लागि कारवाही हुनसक्छ भन्ने विषयमा हामीले अधिवक्ता स्वागत नेपालको भनाइ राख्दैछौँ। हेर्नुहोस्, सामान्य कृति लिखत इत्यादि हुँदाखेरि 3 वर्ष देखि क्रमशः 5 वर्ष होइन, यो वैयक्तिक खालका कृतिहरू भयो भने सार्वजनिक लेखक सरकारी छाप दस्तखत यी समेतको कृत्य गरेर अर्को। यसैले अहिले अभियोग पत्रमा ठ्याक्कै कुन कुन दफा उहाँले लगाउनुहुन्छ त्यसका आधारमा हुन्छ। यसो भएको हुनाले अहिले हेर्दाखेरि यो कम्तीमा प्रधानमन्त्री कार्यालय सम्मबाट गलत काम गरेको र लेखक चाहिँ दूषित बनाएको, हेर्ने गलत लेखकहरू बनाएको र कृत्य लेखकहरू तयार गरेको एउटा यसमा कानुन आकृष्ट हुन्छ। ललिता निवासको जग्गा 2070 सालसम्म 4 पटक कागजात कृत्य गरी व्यक्तिको नाममा सारेको निष्कर्ष सिआइबीले 3 वर्ष गरेको अनुसन्धानमा उल्लेख गरेको छ। उसले 4 वटा मुद्दा दायर गर्न सरकारी वकिलको कार्यालयलाई राय पनि दिएको थियो। तर हद म्याद देखाएर महानिधिवक्ता तत्कालीन त्यति बेलाका महानिधिवक्ताको कार्यालयबाट रोकिएको थियो। अहिले पनि यो मुद्दाले सही बाटो समाउँछ कि समाउँदैन भन्नेमै आशंका छ। सबैभन्दा ठुलो विषय त पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि कारवाही हुन्छ कि हुँदैन भन्ने विषय नै अहिले केन्द्र भागमा छ। हौस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।